दर्शकहरू नमस्कार। एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। संहिता भनेकै सहशासन र स्वशासन हो, अथवा इङ्ग्लिसमा संहितालाई सेयर्ड रुल र सेल्फ रुल भन्ने गरिन्छ र संहिताको मूल मर्म नै यही हो। संहिता आफैमा जटिल राजनीतिक प्रणाली मध्ये एउटा प्रणाली हो, तर यो त्यतिकै परिष्कृत पनि छ। संहितालाई सही तरिकाले लागू गर्न सके यसले राम्रो रिजल्ट दिने कुरामा दुई मत हुनै सक्दैनन्, तर संहितालाई सही तरिकाले समन्वय र सहकार्य गर्न नसके यसले दुर्घटना निम्त्याउने कुरामा पनि त्यतिकै खतरा रहेको जानकारहरूको भनाइरहेको छ। संविधान लागू भएको यतिका समयसम्म व्यतीत भइसक्दा निर्वाचन गरेर अहिले 3 तहको सरकार पूर्ण रूपमा कार्यरत रहेको अवस्थामा पछिल्लो समय समस्याहरू देखा पर्न थालेका छन्। संघ, प्रदेश र स्थानीय तहबीच पछिल्लो समय समन्वयको टड्कारो अभाव खड्किएको आम संहिताका जानकारहरूको भनाइ छ। अहिले अर्कोतर्फ केन्द्रीय सरकारले पनि कतिपय अफिसहरू, कतिपय कार्यालयहरू, कतिपय निकायहरूलाई केन्द्रबाटै निर्देशित, सञ्चालन र परिचालन गरिरहँदा कतै संहिताको मूल मर्ममाथि नै प्रहार हुन थालेको हो कि भनेर पनि बहस सुरु भएको छ। संघको अधिकार, प्रदेशको अधिकार र स्थानीय तहको अधिकार संविधानमा स्पष्ट रूपमा किटान भए पनि यसको निर्क्योल र क्षेत्राधिकारको विषय गहन विषय हो भन्ने कुरामा कसैको दुई मत हुन सक्दैनन्। किन यस्तो समस्याहरू देखा पर्छन्, खास गरिकन संहिता कार्यान्वयनको सवालमा र हाम्रो भर्खरै जन्मेको यो संहिता र भर्खरै हामी यसमा बामे सर्दै गर्दा किन 3 तहबीच समन्वयको खाँचो देखियो। हामीसँग कुराकानी गर्नका लागि संहिताका जानकार, तत्कालीन स्थानीय तह पुनर्संरचना आयोगका एकजना बौद्धिक व्यक्तित्व हामीसँग उपस्थित हुनुहुन्छ। संहिताविद डाक्टर श्याम भुर्तेलजी, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, स्वागत गरेँ कार्यक्रममा। अहिले 1 वर्षको समयावधि हामीले व्यतीत गरेका छौँ। खास गरिकन निर्वाचन पछिको समयावधि हामी काउन्ट गरौँ, त्यसभन्दा अगाडिका समयावधिलाई चाहिँ हामी अहिलेको फेडरल स्ट्रक्चरमा चाहिँ को रूपमा चाहिँ हामी त्यसरी चाहिँ हेरेका छैनौँ। हामी 1 वर्षको यो समयावधिमा जे जति एक्सर्साइजहरू गरेको देख्यौँ, प्रदेश सरकारले, केन्द्र सरकारले र स्थानीय तहले, अहिले सबैभन्दा बढी टड्कारो खड्किएको के देखियो भने 3 तहबीच समन्वय नै हुन सकिरहेको छैन। यो स्वाभाविक हो वा यो एउटा चुनौतीको रूपमा देखा परेको हो अहिलेको अवस्थामा? हामी जुन तरिकाले चाहिँ सङ्घीय संरचनाभित्र पस्यौँ, म त्यो पस्ने तरिका हठात भयो भन्छु। कतिपय मेरा साथीहरू चाहिँ यत्रो 8 वर्षको तयारी भयो भन्ने खालको उहाँहरूको पक्ष छ। म चाहिँ एक हिसाबले हामीले सङ्घीयतालाई सम्पूर्ण कुराको चाहिँ पेरेसियाको जस्तो हिसाबले गऱ्यौँ। जति बहस हुनुपर्थ्यो त्यति कुरा गरौँ। यसको मतलब म सङ्घीयताको पक्षधर होइन भन्ने कुरो होइन, तर यसमा जति छलफल हुनुपर्थ्यो, समान बुझाइ हुनुपर्थ्यो, सब समान बुझाइ भएन। त्यस कारणले अहिलेको समन्वयको जुन प्रश्न छ, समन्वयको प्रश्नमा न्यूनतम एउटा साझा बुझाइ राजनीतिक स्तरमा र आम नागरिकको मानस पटलमा हुनुपर्ने कुराहरू थियो नि, यसमा चाहिँ अलिकति न्यूनता देखिएकै छ। खास गरी
एउटा किसिमको संघीयताको सोचाइ भएको समुदाय र क्षेत्रको यसमा चाहिँ स्पष्ट आफ्नो देखिन्छ, आफ्नो अडान देखिन्छ। तर आम रूपमा राजनीतिक हिसाबले संघीयता चाहिँ बडो सरल हुन्छ भन्ने खालको म्यासेज गयो। जस्तो स्थानीय सरकारहरूको पुरा संरचनाकै क्रममा पनि अब हामीले भन्दा अब संघीयता सिंहदरबार गाउँमा गए है त्यो संविधानको आधार हो भने संविधानले चाहेको कुरा त्यही नै हो। त्यसले गर्दा कतिपय कुरा अपेक्षाहरू पनि बढे मान्छेका, तर त्यसले चाहिँ तपाईँको परिवर्तनको कति कुराहरूमा सम्वाहक पनि भइरहेको, सकारात्मक पक्षहरू पनि देखेका छन्, चुनौती पनि देखेका छन्। अब संघीयताको मुख्य आधार चाहिँ कहाँले अघि मैले भने न्यूनतम सहमति र मार्गचित्र त्यो तयार भएर जान्छ। ट्रान्जिसन म्यानेजमेन्टको कुरा आउँछ। जस्तो हामी 1.5 वर्ष 2 वर्षको कुरा गर्दैछौँ संघीय यो नयाँ निर्वाचन स्थानीयको भइसकेपछि भन्दा यहाँनिर हामीहरूको कहाँनिर तयारी पुगेन भने कि चाहिँ अब हामी जाने बाटो जटिल हुन्छ है। यत्रो ठुलो ट्रान्सफर्मेटिभ प्रोसेस छ। यो ट्रान्सफर्मेटिभ प्रोसेसलाई यो तरिकाले हामीले गाइड गरेर लान्छौँ। अब जस्तो 1.5 वर्षको ट्रान्जिसन संक्रमण कालको चाहिँ ट्रान्जिसन पिरियडको सोचाइ मात्रै संविधानमा रह्यो। तर यसमा यो जुनसुकै पनि संरचना हेर्नुहोस्, नयाँ राज्य व्यवस्था हेर्नुहोस्, न्यूनतम 10 वर्षको समय भनेको त्यो स्थायित्व आउनको लागि लाग्ने हो। जस्तै मैले अघि पनि कार्यक्रमको सुरुमा भने सहशासन र स्वशासन चाहिँ संहिताको मूल चाहिँ मर्म हो। अहिलेको अवस्थामा संविधानमा लेखिए पनि कानुन त त्यो कुराहरू देखाइए पनि न सहशासनको एक्सरसाइज भएको देखिन्छ न स्वशासनको एक्सरसाइज भएको छ। तीनटा निकाय आफ्नै बाटोमा अगाडि बढेको देखिन्छ। त्यसरी चाहिँ नभनिहालौँ। कतिपय कुराहरूमा जस्तो स्थानीय तहको हेर्नु भने स्वशासनका अभ्यासहरू धेरै नै भएका छन् पहिलेको तुलनामा। अब स्रोतको हिसाबले उनीहरूमा गएको, उनीहरूले चाहिँ कतिपय कानुनहरू आफैले निर्माण गरेर गरेको, त्यस पछाडि निर्वाचित जनप्रतिनिधिहरूले चाहिँ एसोटी भएर चाहिँ आफ्नो चाहिँ जिम्मेवारीका कुराहरू सुरु गरे। राजस्व परिचालन गरेका कुराहरूमा कर्मचारीहरूका बन्द समस्या छन्, तर उनीहरूले लिएका चाहिँ कतिपय नीति र अवलम्बनको कुरामा सेवाका क्षेत्रमा शिक्षा, स्वास्थ्य, कृषिको उसमा गएर हेर्नुभयो भने उनीहरूले कतिपय सबैले राम्रो गरेका छन् भन्ने कुरा होइन। कतिले लिएका चाहिँ निर्णयहरू चाहिँ नीतिगत निर्णयहरूका कुरा छन्। पूर्वाधारकै हकमा चाहिँ विसङ्गतिहरू धेरै देखिए पनि जुन तरिकाले चाहिँ भौतिक पूर्वाधारका कुराहरूमा आइराखेका छ प्रगतिका कुराहरू आएर यी स्वायत्तताका कुराहरू हुन्। यी देखिराखेको चाहिँ इभल्भमेन्ट। अब प्रदेशको हकमा स्वायत्तताको कुरा गर्नु भने चाहिँ प्रदेशहरूले मूलतः जुन तरिकाले चाहिँ उनले काम थाल्दैन बरु चाहिँ अप्ठ्यारो स्थितिबाट थाले, कुनै तयारी बिना थाले। कुर्सी नै थिएन, कार्यालय नै थिएन, कहाँ शपथ ग्रहण गर्ने त्यसको अत्तो पत्तो थिएन। मुख्यमन्त्रीले शपथ ग्रहण गरिसके कहाँ जाने त्यसपछि चाहिँ अत्तो पत्तो केही पनि थिएन। यी कुराहरू त्यसकारण प्रदेशले बिस्तारै बिस्तारै पिकअप गर्दैछन्। यो 8-9 महिना 10 महिनाको अवधिमा बिस्तारै उनीहरू अभ्यस्त। तर अब राइट वर्ड चाहिँ अब सायद यो उपयुक्त होला कि नहोला, यहाँले भने कुरामा अपवाद बाहेक र केही छिटफुट बाहेक कुरा गर्ने हो भने तीनटै निकाय अहिले चाहिँ आडहक तदर्थवादमा चलेको जस्तो देखिन्छ। म त्यही भन्दै लाग्यो, किनभने यसमा पहिलो कुरा जस्तो साउथ अफ्रिकाकै उदाहरण दिउँ, धेरै ठाउँका उदाहरण दिउँ। पहिलो नै उनीहरूले एउटा 5 वर्षको त न्यूनतम एउटा इलेक्टोरल साइकल न्यूनतम चाहिँ त्यो ट्रान्जिसन टाइम हो। पहिलो वर्ष आएर चाहिँ निर्वाचित जनप्रतिनिधिले चाहिँ काम सुरु गर्न गाह्रो हुन्छ। त्यस पछाडि ठुलो समस्या स्टाफिङको समस्या हुन्छ। हाम्रोमा त्यही अहिलेसम्म जटिल भएर समायोजन अझै कम्प्लिट भइसकेका छैन। त्यो बडो कठिन हुन्छ। तपाईँको रातारात बडो कठिन निर्णय गर्नुपर्ने हुन्छ, किनभने चाहिँ सिभिल सर्भिस ब्युरोक्रेसी भनेको चान्चुने अङ्ग होइन। ती कुरा यहाँ मात्र होइन, त्यसको बडो रेजिस्टेन्स हुन्छ ती कुरा आए। त्यस पछाडि अर्को समान बुझाइ आफ्ना खालका कामहरूमा, खास गरी चाहिँ यो प्रक्रियामा साझा अधिकारका बारेका बुझाइहरू त्यसलाई एक्सप्लेन गर्नुपर्छ। त्यसको लागि चाहिँ आवश्यक नीति र निर्माणका प्रक्रियाहरू, यी
का तयारीका कुरा यी सम्पूर्णलाई समय लाग्छ। जुन हाम्रोमा चाहिँ अझै पनि हामी 143वटा 39वटा ऐन चाहिँ अब आउँदैछौँ भनेर यतिखेर कुरा गरेर यी विभिन्न कुराहरू जुन तयारी हाम्रो त्यसको लागि तयारी भएन। त्यसकारण मेरो पक्ष पहिलेदेखि नै पोजिसन हामी सङ्घीयताको लागि पहिला 2 वर्षलाई एउटा तयारीको हिसाबमा यसमा एचिभमेन्टको धेरै कुरा नगरौँ है। यसमा सङ्घले पनि एचिभ गर्न सक्दैन। उसले नीतिगत क्ल्यारिटी डेभलप गर, बेसिक लेजिस्लेटिभ प्रोसेस गर। हाम्रो हकमा प्रदेशको स्थिति सबै तुलनात्मक हिसाबले सबैभन्दा कमजोर हुन्छ। कमजोर किन हुन्छ भने स्थानीय तहको त पूर्वाधार छ नि त, प्र्याक्टिसेस त थिए नि त, संरचना त बसिरहेको थियो नि त, कर्मचारीकै मातहतमा भए पनि सेवा प्रवाह त भइराखेको थियो नि त, थियो नि त। कर्मचारी पहिला गाउँ विकास समिति नगरपालिका सेवा प्रवाह त गर्दै आइराखेका थिए नि त। फरक के भयो, इलेक्टेड रिप्रेजेन्टेटिभ आए, अधिकारको क्षेत्र बढ्यो, त्यस पछाडि चाहिँ त्यो नयाँ किसिमले त्यहाँनिर पिकअप गरेर गयो। ठिक बेठिक अलिकति धर्मुरा आयो, त्यो गयो। प्रदेशको हकमा त सबैलाई थाहा थियो चाहिँ अब क्षेत्रीय कार्यालयहरू थिए, तिनीहरू चाहिँ कति काम लाग्छन् कति काम लाग्दैनन्। त्यस पछाडि अब मुख्यमन्त्रीको चाहिँ अफिस लगेर कहाँ राख्ने भन्दा म त्यतिखेर जोकमै भन्थेँ अब गएर चाहिँ जिल्ला विकास समितिको अफिस चाहिँ लिनुपर्ने स्थिति हुन्छ। मुख्यमन्त्रीले आफ्नो मन्त्रालयबाट भोलि त्यो भन्दा त्यसको लागि भोलि फर्निचरदेखि कर्मचारीदेखि लिएर बेसिक चाहिँ बेसिक पूर्वाधारदेखि लिएर स्टाफिङका चाहिँ कुराहरू आउँछन् र चाहिँ रिसोर्स रेभेन्यू बेस क्यापेसिटीका जस्तै डाक्टर साहब खास गरिकन चाहिँ संहिता कार्यान्वयनका प्रमुख 2टा आधारहरू चाहिँ हामीले पढ्ने गरेका छौँ। अध्ययन अनुसन्धानमा आधारित ज्ञान, क्षमता र इच्छा शक्ति। यी 4 कुरा 2-3वटा कुराहरू जुन चाहिँ मेजर फ्याक्टर्सहरू छन्। अब अध्ययन अनुसन्धान र यस्तै प्रकृतिका शासन प्रणालीहरू चाहिँ विगतमा अन्य देशहरूमा चाहिँ कार्यान्वयन गरेका र त्यसलाई सही तरिकाले इम्प्लिमेन्टेसन गरेका ठाउँहरूको अध्ययन नगरिकन चाहिँ हामी अहिले चाहिँ अघि पनि कुरा गऱ्यौँ नि, अलिकति चाहिँ आफ्नै तरिकाले अगाडि बढ्न खोजिरहेका छौँ वा नेपाली मोडलको चाहिँ संहितालाई हामीले चाहिँ आफ्नै तरिकाले कार्यान्वयनको लागि जोड दिँदैछौँ। अब यसमा सिकाइको कुरा आयो। सिकाइ भने अर्काबाट गर्न लिन सकिन्छ, तर सिकाइ आफ्नो हिसाबबाट पनि हुन्छ नि त। त्यसकारण नेपाली मोडलको संघीयताको पक्षमा जुन तरिकाले अधिकारहरूको चाहिँ बाँडफाँडको बन्दोबस्त गरियो त्यो सबैभन्दा चाहिँ युनिक हिसाबको भयो हाम्रोमा। जस्तो स्थानीय सरकारहरूलाई चाहिँ जुन जुन स्तरका जुन तहसम्मका अधिकारहरू दिइएको छ त्यो क्षेत्र जुन व्यापक छ त्यो नितान्त नौलो नेपाली अभ्यास हो। यतिका अधिकारहरू सङ्घीय मुलुकहरूमा यतिका अधिकारहरूको बन्दोबस्त स्थानीय तहको लागि तपाईँले काहीँ पनि देख्नुहुन्न, अथवा भएनै पनि त्यसमा लिमिटेसन्सहरू छन्। भारतको हिसाबमा गर्नुभयो भने त धेरै लिमिटेसन छ, पाकिस्तान हेर्नुभयो भने धेरै लिमिटेसन छ। अब हामी धेरै चाहिँ दक्षिण अफ्रिकाको कुरा गर्छौँ, त्यहाँ पनि अर्बन रुरल म्युनिसिप्यालिटीहरूको क्रममा यो हिसाबका अधिकारहरू छैनन्। अमेरिकन फेडरलिजमको कुरै नजिक। त्यसकारण त्यो हाम्रो त्यस पछाडि तपाईँको कानुन निर्माण गर्ने हकको हिसाबमा जुन तरिकाले संविधानले परिभाषित गर्यो त्यो पनि हाम्रो आफ्नो युनिक हिसाबमा गएको छ। यो लेभलको चाहिँ अरू कतिपय सङ्घीय मुलुकहरूमा यस्तो खालको उदाहरण देखिँदैन। उनीहरूले चाहिँ लोकल लेभलको तपाईँको नियमहरू यस्तो खालको गर्ने मात्रै हक हुन्छ। भला त्यसलाई चाहिँ गजेट नै भनेर पनि भन्ने गर्छन्। त्यस हामी यी कुराहरू छन्। अब यी कुराहरूलाई चाहिँ अघि तपाईँले भनेको हिसाबमा मुख्य जटिल प्रश्न कहाँनिर आउँछ भने अन्तर सरकार समन्वयको हकमा सहभागिता र संवादको पक्ष आउँछ। हामीहरूमा न्यूनता कहाँनिर देखियो कि संविधानले बन्दोबस्त गरेका अन्तर सरकार समन्वय र संवादको बाटो चाहिँ अहिलेसम्म खुल्या छैन। जस्तो जिल्लामा जिल्ला समन्वय समिति बनाएको छ, जिल्ला समन्वय समितिले एक्ज्याक्टली समन्वय र अनुगमन गर्दा एक्ज्याक्टली के गर्छ त भन्ने कुरा क्लियर छैन। त्यहाँ चाहिँ जिल्ला समन्वय समिति आफै पनि त्यसको लागि तयार भइराखेका छैन। त्यसलाई स्पष्ट हिसाबले परिभाषित। केही दिन अगाडि म यही विषयमा चाहिँ एउटा बहस गरेका थिएँ। 2 जना जिल्ला समन्वय समितिका साथीहरूलाई बोलाएर बहस गर्दा उहाँहरूले के गर्ने भने एउटा पाटो हो भने गरेका कामको चाहिँ लेजिटिमेसी कसरी गर्ने भन्ने कुरा
पनि उहाँहरूलाई चाहिँ गर्न गाह्रो भएको उहाँहरूले बताउनु भएको थियो। इक्जाम्पलको लागि उहाँहरूले के सेयर गर्नुभयो भने हामीलाई थाहा छ स्थानीय तहले बदमासी गरिरहेका छन्, कतिपय चाहिँ कामहरूमा हामी चाहिँ यो गलत भइराखेको छ भनेर थाहा पाउँदै र उहाँहरूलाई करेक्सन गर्न चाहिँ भनिरहँदा पनि करेक्सन भएको पाउँदैन र हामीसँग कानुनी रूपमा चाहिँ उहाँहरूलाई कारबाही गर्ने अधिकार पनि छैन। समस्या त त्यहाँ पनि देखियो त फेरि यस्तो। अब जिल्ला यहाँनिर बडो क्रिटिकल उठाउनु भयो। म अलिकति अर्को खालको थिमेटिक उसमा चाहिँ तपाईँको एड्रेस गरेर अर्कोमा जान्छु। जिल्ला समन्वय समिति जिल्ला विकास समिति होइन। जिल्ला समन्वय समितिकोले हामीले कारबाही गर्ने अख्तियारी खोज्नु भने संविधान नबुझ्नु हो। त्यो रोलै होइन, हिजोको रोल होइन। जिल्ला समन्वय समिति मालिक होइन, माथिल्लो तह इकाइ होइन, तह होइन। उसको सिम्पल समान स्तरको गाउँपालिका नगरपालिकाको प्रतिनिधिमूलक संस्था मात्रै हो जिल्ला समन्वय समिति भने। त्यसकारण उसले फेसिलिटेसन गर्ने हो, उसको त्यो निर्देशित गर्ने उसको छैन। त्यसकारण समन्वय अनुगमन मोनिटरिङ ऊ भन्ने कुरालाई त्यो बुझाइ नै अर्को तरिकाले बुझ्नु पर्यो। त्यहाँनिर त्यो अब त्यही नै नबुझेको गजबको कुरा गर्नु। यहाँले कुरा गर्दा चाहिँ के बुझेँ म चाहिँ व्यक्तिगत रूपमा भने जिल्ला समन्वय समिति चाहिँ समानान्तर रूपमा चाहिँ जिल्लाभित्र रहेका चाहिँ निकायहरूको स्थानीय तह सरकारहरूको फेसिलिटेसन गर्नको लागि चाहिँ एउटा युनिट प्रतिनिधिमूलक युनिट हो, संस्था हो जसले चाहिँ खालि चाहिँ अहिले चाहिँ समन्वय गर्ने भने चाहिँ उहाँहरूको चाहिँ काम हो। तर उहाँहरूको चाहिँ शैली के देखिया छ र माइन्डसेट के देखियो भने हिजोका दिनमा जस्तै हामी त स्थानीय तह भन्दा माथिल्लो निकाय हो नि त भनेर चाहिँ बुझाइदेखियो। हामीले रुल गर्न पाउनुपर्छ, हामीले डाइरेक्टिभ गर्न पाउनुपर्छ भने तर्क र त्यसरी चाहिँ उहाँहरूको बुझाइ त देखियो। संविधानले के भन्यो भने स्थानीय तह भने गाउँपालिका नगरपालिका हुन् मूलतः, जिल्ला समन्वय समिति पनि हो है भन्या छ। बुझाइ त्यसरी बुझ्नु पर्यो। किनभने समन्वय गर्दा चाहिँ के का लागि समन्वय गर्ने उहाँहरूले अन्तर स्थानीय तहका इन्भेस्टमेन्टका हुन्छन्। त्यो संविधानले लेखा अहिले लेखिदिएको छ नि त। उनीहरूका कन्फ्लिक्ट भएका कुराहरूमा प्रदेशसित चाहिँ कम्युनिकेसन गरेर सघाउने कुरामा ठिक भएन भनेर मेथोडोलोजी आफूले बनाउनु पर्यो। अनुगमन गर्ने के कुरा अनुगमन गर्छौँ भन्ने कुरा कन्स्टिट्युएन्सीलाई बुझाउनु पर्यो नि त। जिल्ला समन्वय समिति बनेको कसले? त्यही गाउँपालिकाका जनप्रतिनिधिहरू होइन, छानेको उनीहरूले हो। एकाउन्टेबिलिटी कोसित हो त? त्यही गाउँपालिका नगरपालिकाका जनप्रतिनिधिहरूसित होइन। फरक त युनिट हो नि त, हिजो जस्तो हायरार्की होइन त। भने ए साथीहरू, हाम्रो टोटल जिल्लाको डेभलपमेन्टको चाहिँ गर्दाखेरि यो क्रिटिकल एरिया देखिए हामीहरूको टेरिटोरियल हिसाबको डिस्ट्रिब्युसनले एरिया यसो गर्दाखेरि राम्रो होला है, यसरी गरौँ। हामी समन्वय गरेर यसरी गरौँ, इस्युजहरू इन्भेस्टमेन्टका कुरा यसरी गरौँ, क्यापासिटी डेभलपमेन्टमा सघाउँछु नि त। हामी चाहिँ यसरी सघाउन सकिएला, कसरी सघाउँ, तपाईँहरूको निड के हो, तपाईँहरूको कुरा कसरी रिप्रेजेन्टेसन गर्ने अनुगमन गर्दा हामीले गुड गभर्नेन्सको हिसाबले हेरौँ है, कहाँनिर गरेर तपाईँहरूलाई के चाहियो, यति कुराहरू चाहिँ हामीले एग्री गरौँ र यसलाई चाहिँ त्यो मानसिकताबाट जिल्ला समन्वय समिति जानुपर्छ। जस्तो अस्ति एक्जाम्पल चाहिँ जिल्ला समन्वय समितिहरूले चाहिँ सिन्धुपाल्चोकमा क्लाइमेट चेन्जको एउटा ठुलो वर्कसप गरे। राष्ट्रपति आफै त्यो मास्टर स्ट्रोक भन्छु म त्यसलाई। तर अब जिल्ला समन्वय समितिले त्यो भएको सहमतिमा अब चाहिँ राम्रै जाने भने स्थानीय निकायका सङ्घ महासङ्घ अरूसित तहका सङ्घ महासङ्घहरूसित मिलेर ल चाहिँ हामी क्लाइमेट चेन्जलाई चाहिँ हामी चाहिँ मुलुकभरि नै लोकल गभर्मेन्टको कन्टेक्स्टबाट एड्रेस गरेर तयारी गरौँ नि त। इनोभेसनको त स्पेस छ नि त। त्यसकारण चाहिँ हाम्रो मर्यादा क्रम कहाँ, हामीले अधिकार पाएनौँ भन्ने त्यो कुण्ठित भएर गर्नु भएन। अब प्रदेशको हकमा ठुलो इस्युका अब स्थानीयहरूसित समन्वय कसरी गर्ने भन्ने कुराको उनीहरूको चुनौती छ। त्यो पोलिटिकल लेभलमा चुनौती पनि छ, कसै अर्कोतिर रिप्रेजेन्टेसनको तहमा पनि छ। जस्तो उदाहरणको लागि अहिले सांसदको पैसा चाहिँ हामी खर्च गर्दैनौँ भन्दैछन् नि त स्थानीय तहले। इन्डिभिजुअलले भनेको प्रदेशको सांसदको पनि गर्दैनौँ भन्दैछन्। केही प्रदेशहरूमा चाहिँ तपाईँको बजेट कार्यक्रम छँदा 20,000 रुपियाँसम्मको पनि योजना चाहिँ प्रदेशले सिधै चाहिँ कार्यान्वयन गर्छु भनेर बनाएको छ। यी कुराहरू चाहिँ
आफ्नो भूमिका खोज्दा खोज्दा त्यो अतिक्रमण गरेको हुन्छ। जस्तो सङ्घीय सरकारहरूले पनि त्यस्तो खालका केसहरू गरेको उदाहरण देखिन्छ। भन्दै सङ्घीय स्वरूपमा मुलुक परिवर्तन भए पनि शक्तिको प्रयोगको हकमा राजनीतिकका खेलाडीहरू प्रतिनिधिहरू आफै र राज्यको शक्ति प्रयोग गरेका संरचनाहरू बिचमा त्यसलाई आत्मसात गरेर अगाडि बढ्ने अवस्था अझै पनि स्पष्ट भइसकेका छैन। त्यसकारण चाहिँ इन्टरनलाइजेसन भन्छ नि, स्वामित्वको कुरा किन समन्वय हुँदैन त? किन अगाडि यो चाहिँ आम हिसाबमा राजनीतिक स्वामित्व छैन। किनभने सांसदहरूको व्यवहारले पनि देखाएन। मन्त्रीहरूले आफ्नो चाहिँ मन्त्रालयहरूलाई बल्ल गर्न खोजेको जस्तो शिक्षा हेर्नुहोस्, अहिले जिल्ला शिक्षा अधिकारी नियुक्त गर्न त आइराखेको छ नि त। कृषिको हकमा हेर्नुहोस्, स्पेसल खालके एउटा टर्म ल्याएको छ, कृषिको चाहिँ जिल्ला स्तरमै चाहिँ गर्ने भन्ने खालको ल्याएको छ। शिक्षाको त्यसरी नै ल्याइराखेको छ। भएन भनेदेखि चाहिँ तपाईँको पहिलाका डिभिजन कार्यालय छन् नि त, डिभिजन कार्यालयहरूको कुरा जस्तो गरेर दुईवटा जिल्ला हेर्ने, त्यसले सङ्घीय सरकारले प्रदेशले पनि नभ्याओस्, स्थानीयले पनि नभ्याओस्, दुईटा जिल्ला हेर्ने भएपछि त त्यो त स्वतः प्रदेशको हिसाबमा जानुपर्ने हो नि त। एक्ज्याक्टली, हजुर एकदमै ठिक ठाउँमा हुनुहुन्छ। अहिलेको बहस पनि त्यतै केन्द्रित भएको देखिन्छ। खास गरिकन चाहिँ संघीयतामा मुलुक गइसकेपछि सङ्घ र प्रदेश बीच चाहिँ सबैभन्दा ठुलो विवादको विषय भनेकै राजस्व बाँडफाँडको ढाँचा, अधिकारको बाँडफाँड, त्यसपछि चाहिँ कर्मचारीको समायोजन, त्यसपछि चाहिँ विवाद देखिसकेपछि विवाद समाधान गर्ने चाहिँ त्यसको विधिगत प्रावधान र समाधानको संरचना लगायतका विषयवस्तुहरू कतै न कतै त हामीले संविधानमा त उल्लेख गरेका छौँ नि, होइन र? ती प्रावधानहरू, ती संरचनाहरू र ती विवादका इस्युहरूलाई फर्मुलामा वा सूत्रमा वा अहिलेको संविधानको धारा उपधारामा बसाएर अगाडि बढ्ने हो भने त यो समाधान गर्नलाई त खासै ठुलो इस्यु त होइन रहेछ। फेरि यसलाई यसरी भनौँ, जुनसुकै सरकारका संरचनाहरूका बिचका यस्तो खालको सङ्घीय बन्दोबस्तमा चाहिँ विवाद हुने, समस्या हुने, यो डाइनामिक प्रोसेस, यो निरन्तर हुने कुरा हो। योसित आथिनु पर्ने केही पनि छैन। जस्तो अमेरिकामा चाहिँ अहिले हेर्नु भने सङ्घीय सरकारको विरुद्धमा स्थानीयहरू गरेका लगभग 700 जति मुद्दा छन्। त्यसकारण हाम्रो संविधानले यसमा बन्दोबस्त ती बन्दोबस्तकै केही कुराहरू गरौँ। अब अर्थको समन्वय कसले गर्ने? स्रोतको बाँडफाँड, वित्त आएको बन्दोबस्त गरेका छ नि त। भर्खरै बालानन्दजी नियुक्त हुनुभयो, होइन? त्यो नगरुन्जेलसम्म पोहोर साल त केही पनि गरेन सरकारले, होइन? सङ्घीय वित्तीय आयोग छ जसले चाहिँ प्रिन्सिपलका आधारमा फर्मुला, त्यो संविधानले गरेको चाहिँ राजस्व बाँडफाँड, अनुदानका बन्दोबस्तहरू चाहिँ गर्छ। स्थानीय सरकारलाई कति दिने, ग्रान्ट के दिने, समानीकरण अनुदान के दिने, विशेष अनुदान के दिने, त्यस पछाडि चाहिँ म्याचिङ ग्रान्ट कसरी गर्ने, यी सम्पूर्ण कुरा गर्छ। प्रदेशले पनि चाहिँ आफ्नो चाहिँ राजस्वबाट कसरी दिने भन्ने खालका कुराहरू छन्। यी सम्पूर्ण कुरा फर्मुला बेस्ड त्यो बाइन्डिङ हुन्छ। पोहोर साल हुँदै भएन, बल्ल आयोगमा अध्यक्षको नियुक्त भएको छ। अब यो साल पनि सम्भवतः त्यो उसले चाहिँ आयोगले काम गर्न सक्यो, किनभने अरू पदाधिकारीहरूको नियुक्त भएको छैन। 2 वर्ष त त्यो संस्था बन्दै लाग्यो। त्यसकारण अहिलेको के एधकै भयो। अब अर्को कुरा चाहिँ यही आर्थिक कुराहरूमा चाहिँ बन्दोबस्तको हकमा चाहिँ तपाईँको अन्तर सरकारी वित्त परिषद भन्ने बनाएको छ अर्थमन्त्रीको अध्यक्षतामा। त्यहाँ चाहिँ सङ्घ प्रदेशका सङ्घका स्थानीय तहका पनि चाहिँ प्रतिनिधिहरू छन्। तर त्यो प्रतिनिधि आउँदाखेरि चाहिँ वित्त परिषदमा आउँदाखेरि प्रदेशले चाहिँ तोकेको भनेर भनेको छ है। भन्ने बित्तिकै त्यहाँनिर पनि भने अब यतापट्टि चाहिँ आयोग छ, यतापट्टि परिषद छ। अब भन्दा त्यहाँ चाहिँ समान अर्थ मन्त्रालय कानुनको तरिकाले ल्याएको छ। अर्थ मन्त्रालय चाहिँ त्यो आयोगसित चाहिँ स्पष्ट हिसाबले त्यति चाहिँ त्यो सहज नभएको जस्तो, अप्ठ्यारो भएको जस्तो, हामीले चलाइराखेको पैसा चाहिँ यसले पो नियन्त्रण गर्ने भयो चाहिँ बन्देज गर्ने खालको हिसाब त्यसलाई समानान्तर जस्तो गरेको छ।
अब यसको मिटिङ भयो, यसको मिटिङ अस्ति हुँदाखेरि एकदमै राम्ररी चाहिँ यसमा पुरा छलफलहरू भएन। त्यस्तै गरी अर्को तपाईँको हेर्नु भने समन्वयको हकमा चाहिँ उस चाहिँ अन्तर प्रदेश परिषद छ प्रधानमन्त्रीको अध्यक्षतामा। अब यो त्यसमा संविधानले के गर्यो, खालि चाहिँ दुई प्रदेशको बिचको झगडा र सङ्घको बिचको झगडा यस्तालाई मात्रै, तर यसलाई चाहिँ अन्तर प्रदेश परिषद भन्ने बित्तिकै त 7वटा प्रदेश, त्यस पछाडि चाहिँ सङ्घ, त्यस पछाडि कतिपय स्थानीय तहहरू सबै मिलेर बस्नु हुने खालको संयन्त्र भनेर त्यसरी बुझ्नु पर्यो नि त। एकखेप चाहिँ मिटिङ गर्ने, अब यसलाई एक्टिभेट त गरिया छैन, एकखेप चाहिँ पोखरामा गर्ने भन्नुभयो, पोखरामा प्रधानमन्त्री जानु भएन। अब एक दिन रमाइलो कति मैले पनि गर्दा 4वटा चाहिँ मुख्यमन्त्रीहरूलाई तपाईँलाई केसै भनौँ कुनै एउटा ठाउँमा भेट भयो, त्यो भेट गराउने चाहिँ एउटा क्याटलिस्टको भूमिकामा म पनि भएँ। बडो रमाइलो के भयो भने चाहिँ 1 नम्बर प्रदेशको मुख्यमन्त्रीले आफ्नो समस्या भन्नुभयो, 4 नम्बरको प्रदेशको मुख्यमन्त्रीले आफ्नो समस्या भन्नुभयो। त्यतिपछि 2 नम्बरका मुख्यमन्त्रीजीको पाली आयो, उहाँले ओहो म मात्रै एक्लै परेको, मलाई मात्रै खेदेको रहेछ, तपाईँ हामी त सबैको उस्तै रहेछौँ त, तपाईँकोहरूको समस्या त मेरो समस्या उस्तै रहेछ त। अनि 3 नम्बर भन्दा उहाँहरू बिचमा इन्ट्रेस्टिङली कमन हिसाबमा एक्सचेन्ज भएको पनि पाइएको थिएन। त्यति जेलसम्म फोन नम्बर पनि गर्नु भएको थिएन, कुराकानी पनि भएको थिएन। पछाडि 7जना चाहिँ जम्मा हुन खोज्नु भयो पोखरामा, तर त्यहाँनिर प्रधानमन्त्री जानुभयो नि, यहाँ ल्याएर चाहिँ त्यो गरियो भनेपछि विभिन्न तरिकाको चाहिँ अरू पनि भन्दा त्यो पोलिटिकल लेभलको संवाद जुन हुन्छ नि, कमन कुराहरू ग्लोबल प्र्याक्टिसेसमा चाहिँ यी कुराहरूलाई ल्याएर राम्ररीसित ओपन हार्टसित गर्नु। कतिपय प्रदेशका उसका समस्या जुन छन् समन्वयका कतिपय समस्याहरू त राइट, हजुरले एकदमै राइट चाहिँ ठाउँमा यहाँले ल्याउनु भएको रहेछ। कतिपय समस्याहरू त यस्ता समस्याहरू छन्, यदि फ्रिक्वेन्टली कम्युनिकेसन गर्ने हो भने कम्युनिकेसनबाट पनि कतिपय समस्याहरू समाधान हुने देखिन्छ। मैले यसको अन्तर्राष्ट्रिय यस्ता अभ्यास मैले पनि गराएको छु। जस्तो मैले साउथ सुडानमा हुँदाखेरि यस्तै इस्यु आयो, यस्तै इस्यु आएपछि मलाई एकजना चाहिँ गभर्नरले के भन्नुभयो भनेदेखि म चाहिँ सिनियर एडभाइजर थिएँ त्यो उसमा, अनि मेरो पोलिटिकल्ली पनि रिलेसनसिप थियो हाइएस्ट लेभलदेखि। हामीलाई त हाम्रो दक्षिण सुडानको सरकारले हेप्यो, के गर्ने यति मेरो सामूहिक अभ्यास गरेर भन्दाखेरि त्यसको परिणाम के भयो भनेदेखि चाहिँ गभर्नर्स फोरम भनेर चाहिँ 10वटा चाहिँ प्रदेशको चाहिँ गभर्नर्स फोरम बनायो। गभर्नर र के अर्थमन्त्रीहरूको र पछाडि राष्ट्रपति आफैले चेयर गर्नुभयो। भन्दा वर्षमा 3 खेप भेटे उनीहरू, 3 खेप भेट्न प्रयोग भइसकेपछि सम्पूर्ण इस्यु 2 थरले कुरा गर्थे। त्यस पछाडि चाहिँ तपाईँको त्यसले लिएको डिसिजन बाइन्डिङ हुन्थ्यो, अनि त्यसलाई चाहिँ लगेर साउथ अफ्रिकामा त्यही मोडल छ, इन्टर गभर्मेन्टल कोअर्डिनेसन कमिसन छ राष्ट्रपतिको अध्यक्षतामा, त्यहाँ लोकल पनि भन्दा यसको चाहिँ अब पोलिटिकल्ली मात्रै नभएपछि उनीहरूले के गरे भनेदेखि सेक्टर स्पेसिफिक प्लानिङ गरे। तल गाउँपालिका नगरपालिकादेखि प्रदेश जिल्ला प्रदेश हुने चाहिँ सम्पूर्ण उसको चाहिँ बजेट र प्लानको चाहिँ कोअर्डिनेट भन्दा सेक्टरले यसरी ल्यायो, सेक्टरले यसरी ल्यायो, पोलिटिकल्ली चाहिँ सम्पूर्ण बसेर चाहिँ उनीहरूले छलफल गरेर चाहिँ समाधानको उपायले भन्दा यी समन्वय भन्ने कुरा चाहिँ पोलिटिकल प्रोसेस एउटा भयो, टेक्निकल प्रोसेस प्लानिङ बजेटिङ भयो। त्यस पछाडि त हामीहरूको पनि त संवैधानिक अदालतको बन्दोबस्त छ नि त। यी कतिपय इस्युजहरू त संवैधानिक अदालत अहिलेसम्म एक्टिभ भएको छैन, इस्यु आएको छैन। त्यस कारण यसलाई पनि चाहिँ एक्टिभेसनमा लानु पर्यो। यी 3टा पोलिटिकल, त्यस पछाडि टेक्निकल, त्यस पछाडि चाहिँ संवैधानिक अदालत र कानुन, यी भन्ने कुराहरू यी त प्रोसेसमा जाँदा मिस्टेक हुँदै जान्छन्, सुधार गर्दै जान पाइयो नि त, सहमतिमा सुधार गर्न सकिन्छ नि त, होइन? अनि भएन भने कन्टेस्ट हुन्छ भनेदेखि यी कुराहरू जुन चाहिँ समन्वयका पक्षका कुराहरू छन् यी हाम्रोमा अझै व्यवहारमा यहाँले एकदमै ठिक कुरा हो। जस्तै हाम्रो 3 तहको सरकार भइरहँदा केन्द्रीय सरकार त 2 तहको सरकारको तल्लो 2 तहको सरकारको गार्जन हो, संरक्षक हो। संरक्षकको भूमिका त मिलाएर लैजाने दायित्व पनि हो। यहाँ बुझाइ भएको छ। उदाहरणको लागि दिन्छु तपाईँले भन्नु, अहिले ब्युरोक्रेसीले
हायर लेभलका चाहिँ पोलिटिसियनहरूले के स्थानीय तहले सक्यो भन्ने त्यही हो। स्थानीय तहमा भ्रष्टाचार गयो, भ्रष्टाचार गरे सके। कसैले पनि सङ्घको नेताहरू कसैले हामी पनि चाहिँ भ्रष्ट भएर चाहिँ हामी एकदमैसित चाहिँ विशृङ्खलित भएको छौँ त भनेको छैन त? छैन। अहिले आइराखेको उदाहरण हेर्नुहोस् न, यत्रो ठुलो छ, स्थानीयको देखिन्छ। स्थानीयले देख्दा डोजर आतङ्क भएको कुरा आउँछ, ट्याक्सेसनको कुरा यसो चाहिँ गरेछन्, नचाहिने उठाएछन् भन्छ, गाडी चढे भन्छन् होइन। सङ्घमा भएको कुरा यतिका कुरा आउँदाखेरि पनि त सामसुम्म छैन त भनेदेखि यो सबै उसमा हामीहरूको चाहिँ अघि तपाईँको चाहिँ हामीले कुरा गऱ्यौँ नि, राजनीतिक उसमा नैतिक नेतृत्व, नैतिक चरित्रको पनि आवश्यकता हुन्छ। नैतिक चरित्र अर्काको खोट देखेर होइन, आफूभित्रका कमजोरीको पहिचान गरेर आफ्नो सुधार पनि थियो नि त। तर गुड गभर्नेन्सको एउटा चाहिँ गुड पोलिसिज भनौँ न, मोनिटरिङ गर्ने निकायहरू पनि चाहिँ तल्लो निकायले अहिले चाहिँ दोषी देखाएको देखियो होइन। त्यो त्यसकारण के छ भने सङ्घीय चरित्र भएन, लोकतान्त्रिक चरित्र भएन। सबैभन्दा कमजोरलाई टाउकोबाट ह्यामर हानेर त आम नागरिकले पनि के देख्छ, प्रत्यक्ष सरकार त्यही हो। एका थरीले यस्तो पनि भन्न थाले डाक्टर साहब, अब तपाईँ त स्थानीय तह निर्धारण आयोग, पुनर्संरचना आयोगको एउटा चाहिँ कि व्यक्ति नै हुनुहुन्थ्यो, कि पर्सनको हैसियतले यो सोध्न मन लाग्यो, कतै स्थानीय तहमा जुन तरिकाले हामीले अधिकारलाई चाहिँ प्रत्यायोजित गरेका छौँ, उहाँहरूलाई बोझ भए त होइन नि अहिलेको अवस्थामा? माथिलाई बन्द पर्या चाहिँ हो है। नजानेर डोको बिसाउन खोज्या, नजानेर थोत्रे डोको दिन खोज्या, डोको भरिएर पुगेछ, त्यसकारण माथिल्लो लेभलको रिष्ट हो। यो त फेरि चुनौतीकै कुरा आयो, फेरि त यो त ठुलो चुनौती हो। किनभने एक्ज्याक्टली कानुनी रूपमा तपाईँसँग सबै प्रावधानहरू भइरहँदा, ऐनहरू भइरहँदा, पोलिसिजहरू भइरहँदा, संविधानले प्रष्ट रूपमा चाहिँ मोटो अक्षरमा सबैको अधिकारहरूलाई चाहिँ बाँडफाँड गरिरहँदा अब तपाईँको नियत ठिक छैन, तपाईँको सोचमा चाहिँ खोट छ भने त त्यहाँनिर त विवाद र झडपको स्थिति त हुने नै भयो नि स्वाभाविक रूपमा। यो कुनै फेरि नयाँ कुरो होइन है, मैले भने यो सङ्घीयताको कार्यान्वयनमा, विकेन्द्रीकरणका कार्यान्वयनका प्रक्रियामा जतिसुकै लेजिस्लेटिभ प्रोसेसेस, जतिसुकै चाहिँ पोलिसीहरू लिबरल भए पनि, जतिसुकै कन्स्टिट्युसन लिबरल भए पनि, त्यो सबै पावरको ट्रान्सफर गर्नलाई चाहिँ जुन चाहिँ कमिटमेन्ट चाहिन्छ त्यो न्यून हुन्छ। अरू मुलुकमा पनि भएको यो प्रशस्त उदाहरण छन्। त्यसकारण चाहिँ सधैँ आउने तर्क के हुन्छ भने जति तलका सरकार बलिया भए, जति रिसोर्स गयो, त्यति चाहिँ भ्रष्टाचार भयो, गाउँसम्म पुग्यो भयो भन्ने कुराको यी तर्क आउँछन्। यी इलिटले गर्ने, माथिल्लो तहका राजनीतिकले गर्ने, कर्मचारीले गर्नुपर्ने, यी चाहिँ युनिभर्सल, यिनीहरू चाहिँ पक्षहरू हुन् है। योसित आतिन आवश्यक छैन, किनभने तपाईँको चाहिँ ऊ नै भए पनि, करप्सन नै भए पनि त्यो जो प्रोसेस चाहिँ त्यो सर्ट टर्म हुन्छ, भिजिबल हुन्छ। त्यसकारण त्यसले चाहिँ आम मानिसमा आउन सक्ने त्यसको रियाक्सनको परिणाम अर्कै हुन्छ, नेसनल लेभलको जस्तो स्कोप पनि हुँदैन। त्यस पछाडि अर्को के आउँछ, करप्सनको कुरा आउँछ। त्यस पछाडि यस सक्दै सकेनन्, यिनीहरूको ढङ्ग छैन, क्यापेसिटी छैन, फिर्ता लिनुपर्छ भन्ने अर्को पक्ष हो। हाम्रोमा त्यो पनि सुरु भयो, करप्सन भयो, क्षमता छैन, स्थानीय तहको क्षमता छैन, प्रदेशको क्षमता छैन भने किन छैन? त्यो गराउने जिम्मेवारी कसको त? जसले राज्यको संरचना ल्याए उसको जिम्मेवारी हो नि त। कर्मचारी स्थानीय तहमा पुग्न नसक्नु कसको जिम्मा? नेपाल सरकारको हो कि होइन? स्थानीय सरकारले कर्मचारी बिना काम गर्न सकेनौ भन्नुको दोष स्थानीय तहको त होइन। प्रदेशले काम गर्न सकिन भन्ने चाहिँ कुराको दोष त प्रदेशको होइन त। कर्मचारीको अभावमा अहिले नै हेर्नुहोस् चाहिँ प्रदेशमा चाहिँ कर्मचारीको स्थिति, स्रोत र साधनको स्थितिमा चाहिँ तपाईँको कानुन चाहिँ नपुगेर अथवा चाहिँ दोहोरोपना भएर
अथवा स्थानीय तहले खर्च गर्न सकेन भन्दाखेरि किन गर्न सकेन, यो त गर्नुपर्छ है, तिमीहरू यस्तो हुन्छ भनेर उनीहरूलाई एलर्ट गर्न काम गर्न नसक्नु त तलको तहको त भन्दा यो सबै तहको खास गरी चाहिँ जो चाहिँ नेतृत्वको तहमा मुलुकको कमान्ड गर्ने, कन्ट्रोल गर्ने र त्यस पछाडि चाहिँ इनेबलिङ इन्भाइरोमेन्ट क्रिएट गर्ने जुन तहको सरकार हुन्छ नि दोष त्यसको हुन्छ। अहिले डाक्टर साहब जस्तै अर्को बहस पनि सुरु भएको छ, खास गरिकन सङ्घीय अम्ब्रेला कानुनहरू चाहिँ कतिपय नबनेको अवस्था, कतिपय बन्दै गरेको अवस्था। यस्तो अवस्थामा कतिपय प्रदेशहरूले ल्याएको कानुनहरू चाहिँ संविधान सम्मत भएन भने चाहिँ सवाल पनि अब चाहिँ फ्लोरहरूमा चाहिँ उठ्न थालेका छन्। त्यस्तो देखिन्छ प्रदेशहरूले चाहिँ छाता कानुनलाई नै उल्लङ्घन गरेको जस्तो देखिन्छ। केही इस्युहरू छन्, त्यो इस्यु म पिन पोइन्ट गरेर नजाउँ, यहाँनिर म त्यसको उपयोगिता देख्दिनँ। मुख्य चाहिँ हाम्रो अधिकार के हो त्यसलाई संविधानलाई हामीले यसो बुझ्यौँ, हामीले यसरी चाहिँ कार्यान्वयन गर्छौँ भनेर कुनै प्रदेश कुनै स्थानीय सरकारले त्यो हिसाबले बुझेर त्यो अनुसारले चाहिँ अगाडि बढ्न खोज्छ भने आफ्नो कानुनी बन्दोबस्त अथवा कार्यक्रम त्यो उसले गर्न पायो। कन्जेलसम्म पायो जबसम्म त्यसलाई चाहिँ कन्टेस्ट हुँदैन। जस्तो नेपाल सरकारले चाहिँ कर्मचारीको बारे शिक्षा बारे चाहिँ निर्णय दियो कि दिएन चाहिँ तपाईँ जिल्ला समन्वय समिति स्थानीयहरूलाई चाहिँ तिमीहरूले जिल्ला शिक्षाको हकमा चाहिँ नबोल, तिमीहरूको माध्यमिक अधिकार होइन भनेर परिपत्रको निर्देशन गरेका छ कि छैन स्थानीय सङ्घीय तथा स्थानीय विकासमा सङ्घीय तथा सामान्य प्रशासन मन्त्रालयले। हामी सुनिल रञ्जन सिंहले बुझ्दै हाल्नु भएको छ नि त, त्यो गर्न चाहिँ उपयुक्त भयो त। गर्नै नहुने काम त्यसरी सङ्घमा भएर गर्न मिल्यो त संविधान नागेर? मिलेन नि। भनेदेखि अब कुनै आफ्नो एसर्ट गर्छु, मेरो यो अधिकार म यो प्रयोग गर्छु भन्न पायो, चित्त बुझ्दैन। त्यसैले त संविधान अदालतको बन्दोबस्त, संवैधानिक अदालतको बन्दोबस्त त त्यहाँ जानु पर्यो नि त। त्यसैले त अन्तर सरकारको चाहिँ यो समन्वय परिषदको कुराहरू त्यहाँनिर आयो त। त्यसैले त सङ्घीय अन्तर सरकार समन्वय सम्बन्धी ऐन चाहिँ आउनु पर्यो त। त्यसैले त यी कतिपय आयोगहरू चाहिँ आफ्नो ठाउँमा हुनु पर्यो भन्दा यो चाहिँ यस्तो गर्यो भन्नुभन्दा पनि त्यो नगरिनु पर्नाको निमित्त हामीले पूर्वाधार तयार गरेर कानुनी र अन्य पूर्वाधार नीतिगत पूर्वाधार तयार गरेर तदनुरूपको बुझाइ समान बुझाइ गर्न सक्यौँ कि सकेनौँ त्यो चाहिँ चुनौती हो नि त। त्यसकारण बिग्रियो भन्नुभन्दा पनि यो प्रोसेस चाहिँ सुरु गरौँ नि त। हाम्रा बाटा अलिक व्यवहारिक चाहिँ कुरा सोध्न मन लाग्यो डाक्टर साहब। हाम्रो अहिलेको राजनीति गर्ने र नेतृत्व गर्ने राजनीतिक पङ्क्तिहरू चाहिँ लामो समयसम्म एउटा एकत्रित राजनीतिक प्रणालीको चाहिँ केन्द्रीकृत राजनीतिक प्रणालीको चाहिँ एक्सर्साइज गरेर आउनुभएको हो। उहाँहरूलाई चाहिँ सबै सत्ता, सबै बागडोर, सबै शक्ति एक ठाउँमा सञ्चय गरेर आफू बलियो भएर राज्य सत्ता सञ्चालन गर्न पाए चाहिँ त्यसमा खुसी हुने दिन हिजोसम्म थियो। अहिले कता कता चाहिँ फेरि पनि चाहिँ सङ्घीय मोडुलमा गइसके पनि कतिपय चाहिँ शक्ति बाँडफाँडको सवालमा चाहिँ अलिकति चाहिँ कता कता चाहिँ मनभित्र कचोट, अलिकति यो चाहिँ हाम्रै भित्र भइदिएको भए, यो हाम्रै मातहतमा भइदिएको भए, यो केन्द्रकै मातहतमा भइदिएको भए प्रदेशलाई किन आवश्यक पर्यो र स्थानीय तहलाई किन आवश्यक पर्यो र भने जुन एक किसिमको मानसिकताको विकास भएको देखिन्छ। यो पनि एउटा समस्या हो। त्यो मानवीय कुरा हो, संस्कारको कुरा हो। यो चाहिँ राजनीतिक परिवेश, राज्यको संरचना को चाहिँ परिवेश बदलिएपछि त्यो पनि त बदलिनु पर्यो। त्यो पनि बदलिने प्रक्रियामै छ नि त, त्यो हुनु पर्यो। किनभने अघि दिएका इक्जाम्पलहरू चाहिँ जस्तो चाहिँ तपाईँलाई सांसदले हाम्रो पनि छ हामीलाई यति पैसा चाहियो भन्ने कुरो हो। पहिला हुन्न भन्दा भन्दै चाहिँ आयो नि त व्यक्ति। हामी के छौँ नितान्त हिसाबले चाहिँ व्यक्तिको हिसाब पहिलो व्यक्ति केन्द्रित छौँ, त्यसबाट त्यसकारण नेतृत्वको हिसाबले हामी जुन खालका चाहिँ राजनीतिक पार्टीहरूको परिवेशको कुरा गर्दैछौँ, नेपालका सबै ठुला पार्टीहरू
आन्तरिक लोकतान्त्रिक अभ्यास पनि देख्नु भएको छ। चुनौतीकै रूपमा देखिएको छ अहिलेसम्म। आन्तरिक लोकतान्त्रिक अभ्यास कोही चाहिँ अब ऐतिहासिक पृष्ठभूमिमा केन्द्रीकृत लोकतान्त्रिक पद्धतिबाट विकसित भएका छन्, कोही चाहिँ बहुलवादी हिसाबले विकसित भएका छन्, तर गुरुवादमा चलेका त छन् नि। तर बेसिकल्ली चाहिँ अब यी हामीहरूको सङ्क्रमण अझै पनि त कतिपय कुराहरूमा उस्तै निरन्तर चाहिँ त्यसै भन्दा हामी पनि नेतृत्व पनि सङ्क्रमणमा छ, हाम्रा नेतृत्वका सोचाइका बुहरू पनि सङ्क्रमणमा छन्। किनभने हामी आफै पनि म नागरिककै हिसाबले भन्दा पनि जस्तो स्थानीय तहमा सर हेर्नु भयो भने कुनै पढ्या लेख्या मान्छेले तिनीहरूको क्षमता छ तिनीहरू सक्छन् भन्दैन नि त, भन्छ त। हामीले चाहिँ निर्वाचित जनप्रतिनिधि त्यसले पढेकै छैन, सक्दैन, चाहिँ त्यो ल्याप्चे हो भन्छौँ। जनप्रतिनिधि हुनलाई पिएचडी गर्नु पर्दैन नि त। म त के भन्छ, म पनि पिएचडी गरे मान्छे, पिएचडी गरेर सम्भवतः जति एउटा कमन सेन्स भएको नेताले सपार्न सक्छ पिएचडी गरेकोले त्यति नै बिगार्न सक्छ। म फेरि मेरो साथीहरूले यसो भन्यो भन्न त्यो, किनभने हामीहरूको आफ्नो एउटा चाहिँ सोचाइ हुन्छ, कन्भिक्सन हुन्छ। हामी एउटा प्लेटुमा बसेर सोच्छौँ होइन। भनेदेखि यी सम्पूर्ण कुराहरू चाहिँ हामी बल्ल त प्रक्रिया अब बिस्तारै एसर्ट भएर, त्यसकारण आत्तिएर बिग्रियो भन्दा हामी अझै पनि भइरहेका चाहिँ बन्दोबस्तहरूलाई चाहिँ मेन स्ट्रिम गरेर तिनीहरूलाई प्रयोग गर्न अगाडि बढ्ने चाहिँ हाम्रो लागि अपर्च्युनिटी छ। संहिताको जटिल पाटकै रूपमा चाहिँ शक्ति सन्तुलन र शक्ति बाँडफाँडलाई चाहिँ व्याख्या गरेको हामीले धेरै ठाउँहरूमा चाहिँ पढ्छौँ र त्यसको चाहिँ कम्प्लिकेसन्सहरू, त्यसका चाहिँ समाधानका उपायहरू र त्यसलाई सर्ट आउट गर्ने तरिकाहरू पनि धेरै पढ्ने गरेका छौँ हामी। अब तपाईँ त विदेशमा धेरै ठाउँमा चाहिँ जानुभएर यसको प्रत्यक्ष रूपमा चाहिँ तपाईँ अनुभव गर्नुभएको छ। हाम्रो शक्ति सन्तुलन र शक्ति बाँडफाँडको सवालमा चाहिँ हामी अहिले चाहिँ एकदमै चाहिँ शून्यताको अवस्थामा छौँ। यसलाई चाहिँ अझै चाहिँ हामीले सेप दिनुपर्छ जस्तो छ अवस्था। हामी अहिले कहाँनिर छौँ, शून्यताको अवस्थामा होइन, हामी भर्खर प्रयोगको अवस्थामा पस्दैछौँ। प्रयोग सुरु भयो, अब स्थानीय सरकारहरू पनि प्रयोगमा आए, प्रदेश पनि प्रयोगमा आयो, सङ्घ पनि चाहिँ आफूभन्दा भर्खर प्रयोगको सुरु भयो। अब भन्दा यो भित्र आउने चाहिँ अघि नै मैले भने अब चाहिँ त्यो तल्लो तहका अधिकारहरू चाहिँ क्रमिक हिसाबले फेरि फर्काएर ल्याउने एउटा च्यालेन्ज हुन्छ। हाम्रो कन्टेक्स्टमा चाहिँ त्यो चाहिँ सङ्घले उगर्ला, प्रदेशले आफ्नो भूमिका खोज्ला। हामीहरूकोमा पहिलो तहको चाहिँ कन्फ्लिक्टको बन्दोबस्त सम्भावना सम्भवतः प्रदेश र स्थानीयको बिचमा हुन सक्छ। किनभने चाहिँ हाम्रो काम चाहिँ के त भनेर अहिले प्रदेशलाई चाहिँ एक हिसाबको खुल्दुली छ। तर यतिन्जेलसम्मको बुझाइमा चाहिँ प्रदेशहरूले र स्थानीय तहले चाहिँ प्रदेशले हाम्रो अधिकार चाहिँ गएको रहेछ भन्ने खालको कुरा गरेको छैन, समन्वय भनेर गएको छ। र त्यो प्रदेशभित्रका नै बन्दोबस्त चाहिँ त्यो प्रदेश परिषद भन्ने छ, जहाँ चाहिँ स्थानीय तहहरूको प्रदेश, त्यसलाई एक्टिभेट गरेर त्यो मार्फत गर्न जरुरी छ। भन्दा त्यो नै बन्दोबस्त चाहिँ छन् के, ती बन्दोबस्तलाई ल्याएर गर्नु पर्यो भने हामीहरूको एक हिसाबसितको चाहिँ समान बुझाइ, विश्वास र चाहिँ समन्वय र संवादको हामीहरू चाहिँ त्यसलाई स्ट्रेन्थन गरेर जानुपर्ने छ। अर्को अघि त्यस पछाडि पैसाको कुरा आउँछ, कसको पैसामा कसले हाली गर्यो, स्थानीयले आफू पनि जेनेरेट गर्ने कि अर्कोको पैसाको मात्रै प्रयोग गर्ने, एकाउन्टेबिलिटी, इनिसिएटिभ, यी 3-4वटा चाहिँ क्रिटिकल इस्यु हुन्छन्। यी इस्युजहरूमा स्थानीय चाहिँ सजग हुनुपर्छ, जसले गर्दा भोलिपल्ट फेरि आफ्नो अधिकार फर्केर नजाओस्। अनि क्यापासिटीका कुराहरू छन्, यी कुराहरू अब हामी बिस्तार म चाहिँ के भन्छु भने न्यूनतम अझै पनि बिग्रिया छैन। अहिले 2 वर्ष गयो, अब हामी चाहिँ त्यो सङ्क्रमण काल एउटा ट्रान्जिसन चाहिँ 5 वर्षलाई मानौँ, 6औँ 7औँ वर्ष पछाडि एउटा बाटो 10 वर्ष तलाई चाहिँ हामी गरौँ त, यति खर्च गर्छौँ, यहाँ पुर्याउँछौँ, यो चाहिँ हुनेछ भन्ने चाहिँ गरेर गयो भने हामी स्पष्ट आफ्नो बाटोमा जान सक्छौँ।
अरूबाट भइरहेका मिस्टेकहरू चाहिँ हामीले दोहोऱ्याउन आवश्यक। संहितामा अर्को महत्त्वपूर्ण पाटो एउटा चाहिँ देखिएको छ डाक्टर साहब। संहितामा असन्तुष्टिका स्वरहरू चाहिँ एकदमै सुसुप्त अवस्थामा बसिरहेको हुन्छ। यदि त्यो असन्तुष्टिका स्वरहरूलाई समयमा सम्बोधन गर्न सकिएन भने त्यसले भोलिका दिनमा संहितालाई नै अप्ठ्यारो पारेका ठाउँहरू पनि कतिपय देशहरूमा त्यस्तोहरू पनि देखिएको छ। ती विषयवस्तुहरूलाई पनि चाहिँ अहिलेको अवस्थामा संविधानतः यसलाई चाहिँ समाधान गर्ने र ती सुसुप्त अवस्थामा रहेको स्वरहरूलाई अब अहिलेको रूपमा चाहिँ हेर्दा चाहिँ हामीले के चाहिँ अनुभव गरेका छौँ भने आम रूपमा सबैले के अनुभव गरेका छन् भने 2 नम्बर प्रदेशले कतै केन्द्र सरकारसँग चाहिँ न्यु पो खोजिराखेका छन् कि अन्य प्रदेशहरूलाई चाहिँ एकदमै ठिक ढङ्गले चाहिँ एकदमै स्मुथली अगाडि बढेका छन्। उनीहरूसँग कुनै समस्या छैनन्। उनीहरू चाहिँ एकदमै चाहिँ काममा व्यस्त छन्, संहिता कार्यान्वयन गरिरहेका छन्। त्यहाँको स्थानीय तह पनि एकदमै चाहिँ राम्ररी चलेका छन् जस्तो देखिराखेका छौँ हामी। त्यस्तो चाहिँ वातावरण चाहिँ देखिराखेका छौँ हामी। तर प्रदेश नम्बर 2 चाहिँ अलिकति बढी रियाक्टिभ, अलिकति बढी चाहिँ केन्द्र सरकारसँग चाहिँ नोकझोक गर्नमा केन्द्रित भएको, कानुन बनाउने कुरामा होस् अन्य कुराहरूमा होस्, कतिपय कुराहरू त अब फ्लोरमै आएको अवस्था हो। यस्तो अवस्थामा यो आवाजहरूलाई, यो स्वरहरूलाई पनि व्यवस्थापन गर्ने एउटा चुनौती हो हाम्रो। अब संघीयताको चुनौतीभित्रको एउटा पक्ष झिक्नुभयो। अब यसका चाहिँ आर्थिक हिसाबका पक्ष हुन्छन्, त्यो फिस्कल फेडरलिजमभित्रका पार्टहरू हुन्छन्, रिसोर्सेसदेखिका कुराहरू आए। त्यो भित्रमा चाहिँ निश्चित खालको पहिचानकोहरूको स्पेसको कुराहरू हुन्छन्। हाम्रो संविधानले त्यसलाई चाहिँ इन्क्लुसिभ डेमोक्रेसीको हिसाबले एड्रेस गर्न खोजिएको छ। त्यस पछाडि टेरिटोरियल एउटा विशेष क्षेत्रका पनि स्पेसल आफ्ना कुराहरू हुन्छन्। अब 2 नम्बर को हकमा सर हेर्दा चाहिँ एउटा हामीहरूको जुन हिसाबको मुलुकको चाहिँ पहिचान र पोलिटिकल क्यारेक्टरिस्टिक्स छ नि, त्यो क्यारेक्टरिस्टिक्सलाई पनि एकखेप चाहिँ राम्रो हेर्नुपर्ने आवश्यक छ है। केही समय 1940s मै पनि चाहिँ फ्रेडरिक गेजले लेख्दाखेरि पनि चाहिँ एक हिसाबको चाहिँ त्यो जियोग्राफिकल एथनिक हिसाबको आइडेन्टिटी माइन्डसेटको कुरा त गरेको छ नि। फ्रेडरिक गेजै पढ्दाखेरि पनि यो चाहिँ यसो सर यो चाहिँ भन्दा वेल्थ र डिप्राइभेसनका कुराहरू छन्, त्यो स्वाभाविक पक्ष हो। त्यसकारण चाहिँ कति यी सम्पूर्णलाई के हुन्छ भने जस्तो क्याटालोनियाको केस छ स्पेनमा, होइन? त्यस्तै गरी चाहिँ अब अरू धेरै मुलुकको गरेर जानु यसको चाहिँ मजासित हेर्नुभयो भने चाहिँ क्यानाडा हेर्नुभयो भने क्युबेकको केस छ, जसले चाहिँ लामोहरू पछाडि चाहिँ एसिमेट्रिकल फेडरलिजमको चाहिँ स्वरूपले एसिमेट्रिकल पाकिस्तानमै हेर्ने हो भने बलुचिस्तानहरूको केस छ। अब यिनीहरू चाहिँ अलिकति फरक भयो है, चाहे भन्दा एसिमेट्रिकल फेडरलिजमको त्यस्ता एक्जाम्पलहरू छन् है। भनेदेखि यसलाई चाहिँ एड्रेस गरेर त्यो रिजिलियन्स चाहिँ त्यो डायलग त्योहरूले आफै ल्याउँछ। त्यसकारण चाहिँ क्युबेकको केसहरू त्यत्रो लामो चाहिँ पछाडि चाहिँ केही एउटा फरकसित गरे भन्दा यी कुराहरू आउँछन्। त्यसकारण चाहिँ यी विभिन्न तरिका यो पक्षलाई आउन दिनुपर्छ के, एउटा माइन्डसेटले हेरेर थ्रेटको हिसाबले हेरेर अथवा यो भएन भनेर चाहिँ त्यो भन्दा त्यो मुखरित अहिले चाहिँ तपाईँको चाहिँ केसहरू आए चाहिँ संविधान विपरीत भयो भन्ने केसहरू पनि त्यो एउटा निश्चित उसले लिएको एसर्टिभनेसको। अब कस्तो अहिलेको चाहिँ म ठ्याक्कै अवस्था कस्तो हो भने प्रदेश सरकार छन्, प्रदेश सरकारले न पुलिस चलाउन पाएका छन्, प्रशासन चलाउन पाएका छन्, न केन्द्रबाट चाहिँ डाइरेक्टिभ र केन्द्रबाट चाहिँ सञ्चालन र निर्देशित भएका कार्यालयहरूले चाहिँ तिनीहरूलाई चाहिँ आफूलाई तिनीहरूको चाहिँ निर्देशन मान्या छन्। एक तरिकाले त त्यहाँ त के हो ए सर एउटा यसमा यहाँले त यी विषय चाहिँ अघि नै मैले यी विषय राखेर चाहिँ मिनिङफुल डिस्कसन इन्टर गभर्मेन्टल डिस्कसन भएको एक्जाम्पल छ छैन?
समस्याको 7वटा प्रदेशले हाम्रो यस्तो भयो भन्दैछन्, 7वटा प्रदेशले कर्मचारीमा हाम्रो यस्तो भयो भन्दैछन्। जो कमन रिपोर्ट हो नि त, 2 नम्बरलाई मात्रै नलिनुहोस् या, 2 नम्बर प्लस अरू 6वटाको पनि इस्यु त त्यही हो नि त। आज मात्रै चाहिँ कुन पेपरमा पढ्दा 39 जतिको पनि रहन्छन्, हामी चिफ मिनिस्टर त भन्दै पनि पढिराखेका थियौँ है। अब त्यो पनि उदाहरण मिलेन है। तर बेसिकली त यी कुरा क्रिटिकल कुराहरू भए ल अब हाम्रो मन्त्रालय र प्रदेशको मन्त्रालय अथवा यसो भनौँ न, प्रत्येक प्रदेशमा स्थानीय सरकारका प्रमुखहरू त्यहाँहरू बसेर हाम्रा चाहिँ टेक्निकलहरू बसेर हामी चाहिँ कमन इस्युजलाई यसरी गर्छौँ, हामीहरूको चाहिँ समान एजेन्डा चाहिँ यो चाहिँ, यसको आधारमा चाहिँ ल फेडरल गभर्मेन्टसित नेगोसिएट गरौँ त, प्रदेशको बिचमा चाहिँ नेगोसिएट गरौँ त, र त्यस पछाडि हामीहरूको चाहिँ संविधानले दिएको चाहिँ कमन प्लेटफर्मको हिसाबमा ल बसौँ न त, अन्तर प्रदेशको हिसाबमा चाहिँ यसरी बसौँ, सबैजना जाउँ भन्ने हिसाबले त हाम्रो त कुरा भएको छैन नि त अहिलेसम्म। छ त यही कुरा नहुँदाखेरि साउथ अफ्रिकामा चाहिँ स्थानीय राष्ट्रपतिको अन्तर सरकारको चाहिँ समन्वय परिषद बनाउँदा स्थानीय तहका सङ्घ महासङ्घको पनि रिप्रेजेन्ट काम गर्न नसकेर लास्टमा चाहिँ 8 वर्ष पछाडि ऐनै बनाउनु पर्यो। ऐनै बनाएर चाहिँ निखेर त्यसलाई एक्टिभ भन्दै यो प्रोसेसमा हामी जानलाई त पोलिटिकल विल चाहियो नि त। 7वटा जम्मा मुख्यमन्त्री जम्मा भयो भनेदेखि टाउको खान्छन्, त्यस कारण म चाहिँ त्यहाँ किन जाने भन्दै आउनु त बसौँ त। हाम्रा सेक्टर मन्त्रीहरू र प्रदेशका सेक्टर मन्त्रीहरू, प्रदेशको चाहिँ मुख्य सचिव र सम्बन्धित मन्त्रालयका सचिवहरू, सङ्घीय सचिवहरूसित बसेर सेक्टर स्पेसिफिक हिसाबले र कतिपयहरूमा क्रस सेक्टरको चाहिँ संवाद गरौँ त, यसो गर्नलाई चाहिँ हामी फेसिलिटेट गरौँ भनेर संवाद गरेर त त्यो त बाटो त खुला छैन, गर्ने नै त्यही हो। त्यसकारण नेपाल अन्त्यतिर आइपुगेको छु डाक्टर साहब, एकदमै सर्टमा उत्तर चाहे। अहिलेको अवस्थामा अब सबैभन्दा बढी दायित्व त्यसो भए सङ्घीय सरकारको हो, समान हो, तर लिडरसिप त लिनु पर्यो, नेतृत्वदायी भूमिका निर्वाह गर्नु पर्यो। अब सङ्घीय सरकार चाहिँ यो र त्यो बहानामा खालि चाहिँ डे टु डे वर्कआउट गरेर डे टु डे कुराहरूमा चाहिँ केन्द्रित हुनुभन्दा पनि जुन चाहिँ भोइसहरू सुसुप्त अवस्थामा जुन भोइसहरू चाहिँ प्रदेश प्रमुखहरूको हामी सुन्न पाएका छौँ, ती भोइसहरूलाई चाहिँ समयमै सम्बोधन गर्नु जरुरी देखिन्छ। त्यसो भए अब सङ्घीय सरकारले यतिन्जेलसम्ममा अब अरूतिरको मुलुकको हिसाबको उदाहरण दिनु पर्यो भने व्हाइट पेपर इस्यु गरिन्छ। हामी नयाँ आएकाहरूले हामी यो तरिकाले बन्दोबस्त गरेर यहाँ चाहिँ पुर्याउँछौँ, इरेस्पेक्टिभ जुनसुकै पनि पोलिटिकल पार्टी आओस्, हामीहरूको सबैको चाहिँ कमन अन्डरस्ट्यान्डिङ यो चाहिँ लाइनमा बसेर हामी काम गर्छौँ भनेर व्हाइट पेपरहरू इस्यु गर्ने चलन छ हाम्रोमा। त अब सङ्घले गर्ने भन्दा कसको भन्दा एउटा पोलिटिकल्ली कमन पोजिसन नै नभइसकेपछि तपाईँ के हुन्छ भन्दा त्यो कुरो त बसेर अहिले नै पनि सबै पार्टी त्यस पछाडि चाहिँ तहगत सरकारहरूका प्रतिनिधि बसेर यस्तो खालको व्हाइट पेपर इस्यु गरेर चाहिँ सहमत गरौँ नि त, मिनिमम चाहिँ नेक्स्ट इलेक्सनसम्मको लागि। यी इस्युजहरू चाहिँ यो क्रिटिकल यहाँ इस्यु आउन सक्छन् भनेर आफै आइडेन्टिफाई गरौँ, आफै सल्युसन आफै कमिटमेन्ट गरौँ, त्यहाँ त उपाय छ नि त। डे टु डे हिसाबले चाहिँ गर्ने काम हुँदै गर्छ, यो पनि त एक्सर्साइज गरे भयो नि त, यी कुरा त सम्भव छन् नि। हामी हेर्दै जाउँ डाक्टर साहब, हाम्रो यो बहसहरू सरकारवालाहरूले पक्कै पनि सुन्नुभएको हुनुपर्दछ र यी गहन विषयवस्तुहरूलाई चाहिँ समाधान नगरिकन सुखै छैन, गर्नुपर्ने बाध्यता पनि छ र नगरेर चाहिँ अर्को कुनै उपाय पनि छैनन्। समय र संवादको लागि धन्यवाद डाक्टर साहब, मौका दिनुभयो, धन्यवाद। धन्यवाद। उहाँ हुनुहुन्थ्यो डाक्टर श्याम भुर्तेल, संहिताविद। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्। नमस्कार।